माछा पक्रेर चाहिँ ढोक्सामा हाल्ने जस्तो कुरा गर्छ। मलाई पक्रेको एक घन्टामा के हुन्छ साथीहरूलाई थाहा छैन। आगो लाग्छ आगो। अनि जतिखेर पनि दुर्गा प्रसादलाई नपक्रिने भन्छन् अरे केपी ओली। कुन दिन केपी ओलीकै घरमा गइदिन्छु झुवाई स्वाइँसितले अनि छक्का पर्छ कि केपी ओली। उसले चिनेकै रहन्छ क्या मुटु नै नभएको मान्छे दुर्गा प्रसाद भनेर। नन्द किशोर पुन एकातिर सुन, सुनै सुनको देश भइसक्यो यो माओवादी आएपछि। मैले आजसम्म यहाँ सुन भनेको यही एक चारना क्या कति छ यहाँ यो लगाइदिएको छ बुढीले, यो पनि ग्रहको यो के को सुनको कुरा गरेको। भ्रष्ट तस्करहरूको फोटो सार्वजनिक गरेँ र मलाई मन्जु खाँडको फोटो सार्वजनिक भएपछि मन्जु खाँडले फोन गरेर थर्काउनु हुँदै थियो के गरेको यो भन्दै हुनुहुन्थ्यो। त्यो जे गरेको त्यही आएछ, राम्रै आएछ। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनमा नि ठोक्नुदार हुनुहुन्थ्यो तपाईँहरू। एक दुईजनालाई चाहिँ जुत्ताको माला लगाएर घुमाएर चाहिँ खबर गर्नुहोस् न हामीले काम गऱ्यौँ भनेर। यार लडाउने चुम्मा खाइहाल्ने कालो मसो दलो पनि थुन्छ, चुम्मा खाएपछि त थुन्दैन नि। तर लोग्ने मान्छेले चुम्मा खानु पऱ्यो दारी दली दली। त्यो गणतन्त्र ल्याएर राज संस्था फ्याँक्यौँ नि त्यही दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछ। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आए अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो। फोन गरिवरि प्रचण्डले सम्झाइवरि पठाइदिनुहोस् अब त्यहाँभित्र हिरासतमा राख्दैन। अब भोलि पर्सि हस्पिटलमा लान्छ ऊ गरेर मिलाएर धरोटीमा छोड्छन् होइन। यो नाटकमा त्यही यो केही हुँदैन, केही हुँदैन, कोही पर्नेवाला छैन। त्यो सबैभन्दा साधारण मान्छे भएर भरिया पर्छ। भ्रष्ट तस्करहरूको फोटो सार्वजनिक गऱ्यौँ र मलाई मन्जु खाँडको फोटो सार्वजनिक भएपछि मन्जु खाँडले फोन गरेर थर्काउनु हुँदै थियो के गरेको यो भन्दै हुनुहुन्थ्यो। त्यो जे गरेको त्यही आएछ, राम्रै आएछ, राम्रै आएछ भने होइन होइन। अरू अरूका खोटा हटाइदिनु भनेर यहाँ फोन आइरहेछ। मैले के भने तस्करी गर्ने कुरामा, भ्रष्टाचार गर्ने कुरामा, देश सिध्याउने कुरामा मेरो अगाडि यसरी चेलीबेटी रोका छन् यस्तोमा कुरामा मेरै छोराले त त्यो गर्यो भनेदेखि त्यहाँ फोटो आउँछ। मैले एउटा कुरा भने मेरो छोराले गरेको छ भने पनि फोटो आउँछ, मेरो श्रीमतीले गरेको छ भने फोटो आउँछ। भाइ कस्तो खालको कुरा गर्नुहुन्छ? होइन यसो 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 तपाईँलाई म एउटा कुरा एकछिन, क्रान्ति भनेकै यस्तै हो, क्रान्ति भनेकै यस्तै हो। म मरेर केही फरक पर्दैन। 3 करोड दुर्गा प्रसाई भइसकेका छन् यो देशमा, तपाईँले 3 करोड सबै घर घर दुर्गे, हर हर दुर्गे, घर घर दुर्गे हेर्नुहोस्। तपाईँ मान्नुहोस् म मरेर केही फरक पर्दैन। मैले एउटा बिरुवा रोपिदिएको थिएँ, एउटा बत्ती बालिदिएको थियो, अब बत्ती बलिसक्यो। उहाँ आउनुहोस् त, उहाँ यता आउनुहोस् त तपाईँहरू, हेलो उहाँ आउनुहोस् ल। एउटा बत्ती मैले बालिदिएको थियो, अँधारोलाई सराप्नुभन्दा मैन बत्ती बाल्नु राम्रो भन्छन् नि। मैले सुरुवात गरिदिएको छु यो अभियानलाई। तपाईँ दुर्गा प्रसाई बन्नुहोस् त, प्रकाशजी दुर्गा प्रसाई बन्नुहोस्, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्। यो लडाइँमा महात्मा गान्धीले लडाइँ सुरु गर्दा त्यस्तै भएको थियो, एक्लै थिए। पछाडि गएर जब लडाइँ जित्ने भएपछि सबै आए। यो लडाइँमा मेरो तस्करसँगको लडाइँ हेर्नुहोस्, एकातिर सारा तस्कर मिलेका छन् यिनीहरू। प्रतिपक्षी भनेको दुर्गा प्रसाई हो यो देशको प्रतिपक्ष। हेर्नुहोस् वर्षमान पुन एकातिर एउटा पैसा, एकातिर वर्षमान पुनको फोटो, एकातिर सुन। नन्द किशोर पुन एकातिर सुन, सुनै सुनको देश भइसक्यो यो माओवादी आएपछि। दिपेश पुन हेर्नुहोस् लङ्का, श्रीलङ्का बना सुनको लङ्का बनाउन आँटे नेपाललाई। होइन होइन मेरो के, यहाँ सुन्नुहोस् मैले अस्ति भनिनँ दिपेश पुन तपाईँको, अमित लामा तपाईँको, चाहिँ युवा सङ्घको जीबी राई, अनि त्यहाँबाट छवि लामी, छवि ओझा भन्ने छ एकजना डिआइजी कि एआइजी भूतपूर्व ऊ, अनि यिनीहरू सबैजना रवि लामी छानेहरू, यिनीहरू सबैजना त एउटै टिमको मान्छे हुन् भनेर मैले अस्ति भनेको होइन, कतिपल्ट भन्नु त्यो कुरा। सहकारीमा एउटै टिमको मान्छे हुन्, त्यतिखेर मलाई त्यो काममा फसाउन आँटेको थियो, मैले मानिनँ, म त यस्तो कामै गर्दिनँ दुई नम्बरी भने। अनि रविजीलाई त्यहाँ बोलाएको थियो, म उठेर हिँडिहालेँ होइन, त्यहाँबाट रविजी फँसेको नि त, त्यहाँ रविजीलाई लगेर फँसाएको हो या फँसेको उही जानुन्, रवि नै जानुन्, रविको आत्माले जानुहोस्। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आए अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो। फोन गरिवरि प्रचण्डले सम्झाइवरि पठाइदिनुहोस् अब त्यहाँभित्र हिरासतमा राख्दैन।
अब भोलि पर्सि हस्पिटलमा लान्छ उ गरेर मिलाएर धरोटीमा छोड्छन् होइन यो नाटकमा त्यही हो केही हुँदैन केही हुँदैन कोही पर्नेवाला छैन त्यो सबैभन्दा साधारण मान्छे भएर भरिया पर्छ कोही पक्राउ खाँदैनन् मेरो मेरो आएछ भने म टुनी खेलमा गएर झुन्डिएर मर्छु हो भाइ के कुरा गरेको कस्तो खालको कुरा गरेको मैले आएको छु भने यहाँ सुन भनेको यही यही चारना कि कति छ यहाँ यो लगाइदिएको छ बुढीले यो पनि ग्रहको यो के को सुनको कुरा गरेको होइन ल उहाँहरूको विषय हेर्नुहोस् घरमा होइन होइन गोविन्द केसीलाई त्यहाँ रोक्नु हामीले भनेको छैन नि किन गोविन्द केसी हिँड्न पाइहाल्छन् नि हाम्रो आन्दोलनले कसैलाई निस्तेज गर्ने होइन नि गोविन्द केसीको जस्तो मेडिकल कलेज खोल्न दिने होइन त्यो होइन नि हाम्रो आन्दोलन भनेको त के हो भने युवा बेचिनु भएन यही देशमा मेडिकल कलेज खुलोस् यही देशमा युनिभर्सिटी खुलोस् कलेज खुल्योस् होइन मेडिकल टुरिज्म बनोस् होइन यो धार्मिक टुरिज्म बनोस् संसारका मान्छे धर्म गर्नलाई चाहिँ नि पशुपति क्षेत्रदेखि लिएर लुम्बिनी घुम्न आउन् संसारका बिरामीहरू चाहिँ नि उपचार गर्न आउन् हिमालयको काखो अब तपाईँलाई म भन्छु द्वापर युगमा लक्ष्मणलाई बाँड लाग्दा भगवान् लक्ष्मणलाई बाँड लाग्दाखेरि नि यही देशबाट यही हिमालयको काखबाट भगवान् ए हनुमानले सञ्जीवनी बुटीलाई बुटी लगेर बचाएको हो त्यो हिमालय यहीँ छ त्यही हिमालयको काखमा हामी छौँ त्यसले गर्दाखेरि गोविन्द केसी जीवन छेत्री भनेका यिनीहरू भनेको त के हो भन्दाखेरि यो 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 छ नि एउटा यो अब के भन्नु यो गन्दी नालीको यो यो सब चिजहरूलाई तपाईँको भन्नुहोस् त साउदी अरबमा कमाएर लघुवित्त र सहकारीको ऋण तिर्न गएको होइन जेलमा छन् मैले त्यही भएर यो लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ न बाबा ती नेपालीहरूलाई ल्याऊ यहाँ 7,000 नेपाली छन् जेलमा ती नेपालीलाई ल्याइदिने कसैले सोचेन क्या अहिलेसम्म थाहा थिएन हजुरको हरेक कुरा अहिलेसम्म जुन सरकारलाई भोट हालेर जित्दाने कुनै सरकारले केही कुरा सुन्नु भएन अनि तपाईँहरूले नि नेतालाई भोटै हाल्नु भएन सुँगुरलाई भोट हाल्नुभयो ती नेतै होइन कम्युनिस्ट भएको देशमा कम्युनिस्टले शासन गरेको देशमा नि सर्वहारा वर्ग र भुइँ मान्छे यसरी रुन्छन् गजबको कुरा त यहाँ छ क्या ताज्जुबको कुरा हा यिनीहरू दुई खुट्टा सुराल लगाएर कसरी हिँड्याउन यो केपी ओली प्रचण्ड यो शेरबहादुर देवपा यिनीहरू हौ यिनीहरूले सुराल लगाएछन् नाङ्गै छन् यिनीहरू अनि दुर्गा बर्खालाई पक्रिने भन्छन् माछा पक्रेर चाहिँ ढोक्सामा हाल्ने जस्तो कुरा गर्छन् मलाई पक्रेको एक घन्टामा के हुन्छ साथीहरूलाई थाहा छैन मलाई पक्रेको एक घन्टामा एमाले र माओवादीका मान्छे छानी छानी हान्छन् यहाँ हान्दैनन् एमाले भन्ने नै छैन अब नेपालमा केही दलाल मात्रै छन् झुन्डहरू यसो घरसर बनाएर बसिया छन् लठेतहरू ठेकाबाट लिएर नि गुन्डास गुन्डाहरू अरू काम छैन यो पार्टी नै होइन त्यसले गर्दाखेरि ल चेलीबेटी तपाईँ नरुनुहोस् म अहिले अब आजदेखि आज त शनिबार भयो भोलि आइतबार पनि त्यहाँ छुट्टी हुन्छ म पहल सुरु गर्छु म तपाईँलाई ल्याएर खबर गरौँला ल तपाईँको श्रीमानलाई सक्दो सहयोग गर्छु के कारणले जेल परेको केही थाहा छैन अरे नि कन्ट्याक्टै छैन मात्र समातिनु भएको भन्ने जानकारी भयो अनि ल बोलो समातिएको भन्ने जानकारी भयो अनि त्यस पछाडि एकचोटि पनि फोन कन्ट्याक्टमा हुनुहुन्न ल केही थाहा छैन उहाँ जिउँदो हुनुहुन्छ या जी मर्नुभयो सास लास केही थाहा छैन अहिलेसम्म एक कल फोनमा बोल्नु पाएको छैन अब यो चैते 2 वर्ष हुनुहुन्थ्यो श्रीमान साउदीमा जेलमा छन् यता गाउँमा लघुवित्त र सहकारीले खेच्छ अनि सरकार सम्झौता गर्छ लघुवित्त पीडितसँग हेर्नु त के सम्झौता चक्लेट खुवाएर पठाउँछ सरकार चक्लेटले हुन्छ यो कुरो हुँदैन मरे हो नेपाली मरे नेपालीलाई सिध्याए हामीले जुन दिन यो गणतन्त्र ल्याएर राज संस्था फ्याँक्यौँ नि
त्यही दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछौँ त्यही दिन। र मैले भने नि 2047 सालको संविधान त दुर्गा प्रसाईले फर्काउँछ फर्काउँछ, यिनीहरूले रोके पनि रोकुन्न, फर्क्यो क्या अब यसरी चेलीबेटी रुनु। प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु भनेको नि। म कम्युनिस्टहरूलाई के भन्छु भने नि, यी कुलाङ्गारहरूलाई त्यो क्यान्डल, त्यो छ नि बर्थडे केकमा क्यान्डल जलेको होइन, एउटा मान्छेले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेका छ, यो भोग्नुपर्छ क्या यिनीहरूले, यी पापीहरूले, दुष्ट दानवहरूले। अनि जतिखेर पनि दुर्गा प्रसादलाई नपक्रिने भन्छन् अरे केपी ओली, कुन दिन केपी ओलीकै घरमा गइदिन्छु झुवाइ स्वयंसितले, अनि छक्क पर्छ कि केपी ओली, उसले चिनेकै रहन्छ क्या मुटु नै नभएको मान्छे दुर्गा प्रसाई भनेर। यसो गुन्डा भेला गरेर नेता भएको रहेछ क्या, म त गुन्डा भेला गरेर होइन नि, मेरो लागि त यस्ता छन् गाउँ गाउँमा। ल पिर नगर्नुहोस्, म तपाईँलाई ल्याउने कोसिस गर्छु है। ल केपी ओलीको घरमा घरमा गएर अरेली काँडैले गीतमा नाच्ने हो, नाच्ने हो अरेली काँडैले। अर्को को छ? ल हेर्नुहोस् यहाँ अर्को हेर्नुहोस्, मेरो घर त यो सबै पुरै भएको छ, यो के हो सर? यो हिल बोर्ड भन्ने यो कालीमाटीमा छ सर, यो सहकारी हो, सहकारी ए सहकारीको मुद्दा उता उता हेर्नुहोस्, यो त अनि पुरै बस्ने चौतारी जस्तो भइसक्यो, यहाँ मेरो बुढी छक्क परिरहेछन्, यो के हो के हो, यो कस्तो मान्छेसँग बिहा गरियो यो दुर्गा प्रसाई भन्ने मान्छे भनेर मेरो बुढी पनि छक्क, अहिले छोरी पनि छक्क, बेला बेलामा फोन गर्छिन् छोरीले, होइन बुढी अब उहाँ खाना पकाउँदै खुवाउँदै गर्छिन् होइन, छक्क परिरहेछन्, यो यस्तो यत्रो संसार बिग्रेको रहेछ, लथालिङ्ग भएको रहेछ, भित्रभित्र नेपाल सकिएको छ नि। अनि यिनीहरू के छ थाहा छ? विष्णु अग्रवाल, अर्को के अग्रवाल अरे, राकेश अग्रवाल कि के छ एउटा वीरगन्जको नि, त्यो कुनै के को अध्यक्ष छ, लगाएर घुमाउनु नि, जुताउनु जुत्ता, ती माटोहरूलाई भेट्यो भने घुमाइहाल्नु नि जुत्ताको माला लगाएर, तपाईँहरू ठोक्नु तयार हुनुहुन्छ नि, तपाईँहरू एक दुईजनालाई चाहिँ जुत्ताको माला लगाएर घुमाएर चाहिँ खबर गर्नुहोस् न हामीले काम गऱ्यौँ भनेर, यार गर्नुहोस् त, खालि गरेँ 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 भन्नुहुन्छ, गर्नुहोस् न ग्राममै घुमाउनुहोस् त। अनि यो बन्द हुन्छ यसरी चेलीबेटी हेर त, र त्यसले गर्दाखेरि मैले के भनेको छु भन्दाखेरि, यताउता यो बच्चाको भविष्यको लागि है, यो बच्चाको भविष्यको लागि होइन कुरा भन्नु होइन, यो बच्चाको भविष्यको लागि म पनि केही सहयोग गर्छु, तपाईँहरू सबैजनाले सहयोग गर्नलाई, यो ब्याङ्कको खाता नम्बर छ कि छैन? अब यसो ब्याङ्कको खाता नम्बर नभएका पनि मान्छे छन्, अनि के भन्नु, सहयोग गर्नको लागि होइन, यस्तो हुन्छ भारतलाई पनि आजादी गर्नको लागि महात्मा गान्धीले एक्लै सुरु गरेका थिए, आजादी गरे नि थाहा छ कि, मैले पनि एक्लै आजादीको लडाइँ लडेको, यो आजादीको लडाइँ हो, नागरिक मुक्ति आन्दोलन हो, यो आजादीको लडाइँ हो, तपाईँहरू साथ दिनुहोस् न, साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट, भोलिपल्ट सबै नागरिक ऋणबिन धनीपुरीका घरमा पुग्छन्, साउदी कतार दुबई त म आफै गएर नि त्यहाँ गएर प्रधानमन्त्रीहरूलाई भेटेर खुट्टा ढोगेर मेरो नागरिक मन नेपाल लान्छु भनेर लिएर आउँछु, त्यो ताकत छ दुर्गा प्रसाईसँग। अहिलेसम्म मेरो 8 देखि 10 करोड रुपियाँ सकियो होला, सक्यो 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 सक्यो, होइन मेरो यस्तो छ, अब मेरो इनकेस एफिलिएसन आयो भने मेरो जिन्दगीको ब्याङ्कको ऋण तिरेर मैले कमाएको सम्पत्ति सबै ट्रस्टको नाममा जाओस्, म गरिबकै लागि गर्छु, मलाई चाहिँदैन, होइन मलाई अब अदालतले दियो भने दियो, दिएन भने म यिनीहरूसँग त माग्नै जाँदिनँ। अनि तपाईँलाई एउटा कुरो बुझ्दैन, एलओआई दिने बना भन्ने बनाउन लाउने, मैले त बनाएको छ नि त, नबनाएको थियो भने मलाई कारवाही गरेर बनाउन लाउने अनि चलाउन नदिने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने, मेरो चाहना के हो भने विदेशमा भएका नेपाली सबैलाई यो देशमा फर्काउने मेरो चाहना हो, नबेचिनु परोस् नजानु परोस्। मैले आज महिना मात्रै एउटा पत्रिकामा पढाएको थिएँ, यो गएको फागुन महिनामा मात्रै 68,000 देश छोडेछन्, ल भन्नुहोस् त 68,000 देश छोडेछन्। त्यसले गर्दाखेरि ल मैले यही जानकारीको लागि चाहिँ पत्रकार सम्मेलन
होइन होइन गोविन्द केसीलाई त्यहाँ रोक्नु हामीले भनेको छैन नि, किन गोविन्द केसी हिँड्न पाइहाल्छन् नि। हाम्रो आन्दोलनले कसैलाई निस्तेज गर्ने होइन नि, गोविन्द केसीको जस्तो मेडिकल कलेज खोल्न दिने होइन, त्यो होइन नि। हाम्रो आन्दोलन भनेको त के हो भने, युवा बेचिनु भएन, यही देशमा मेडिकल कलेज खुलोस्, यही देशमा युनिभर्सिटी खुलोस्, कलेज खुल्योस् होइन, मेडिकल टुरिज्म बनोस् होइन, यो धार्मिक टुरिज्म बनोस्, संसारका मान्छे धर्म गर्नलाई चाहिँ नि पशुपति क्षेत्रदेखि लिएर लुम्बिनी घुम्न आउन्, संसारका बिरामीहरू चाहिँ नि उपचार गर्न आउन्, हिमालयको काखो। अब तपाईँलाई म भन्छु, द्वापर युगमा लक्ष्मणलाई बाण लाग्दा, भगवान् लक्ष्मणलाई बाण लाग्दाखेरि नि यही देशबाट, यही हिमालयको काखबाट भगवान् ए हनुमानले सञ्जीवनी बुटीलाई बुटी लगेर बचाएको हो। त्यो हिमालय यहीँ छ, त्यही हिमालयको काखमा हामी छौँ। त्यसले गर्दाखेरि गोविन्द केसी, जीवन छेत्री भनेका यिनीहरू भनेको त के हो भन्दाखेरि, यो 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 छ नि एउटा, यो अब के भन्नु, यो गन्दी नालीको यो यो सब चिजहरूलाई हाम्रो हेर्न, सत्ता उथलपुथल भइकन हामीले तपाईँको चितवनमा भ्रष्ट तस्करहरूको फोटो सार्वजनिक गऱ्यौँ, र मलाई मन्जु खाँडको फोटो सार्वजनिक भएपछि मन्जु खाँडले फोन गरेर थर्काउनु हुँदै थियो, मैले के गरेको यो भन्दै हुनुहुन्थ्यो, त्यो जे गरेको त्यही आएछ, राम्रै आएछ, राम्रै आएछ भने होइन होइन, अरू अरूका खोटा हटाइदिनु भनेर यहाँ फोन आइरहेछ। मैले के भने, तस्करी गर्ने कुरामा, भ्रष्टाचार गर्ने कुरामा, देश सिध्याउने कुरामा, मेरो अगाडि यसरी चेलीबेटी रोका छन् यस्तो कुरामा, मेरै छोराले त त्यो गर्यो भनेदेखि त्यहाँ फोटो आउँछ। मैले एउटा कुरा, मेरो छोराले गरेको छ भने पनि फोटो आउँछ, मेरो श्रीमतीले गरेको छ भने फोटो आउँछ। भाइ कस्तो खालको कुरा गर्नुहुन्छ, होइन तपाईँलाई म एउटा कुरा एकछिन, क्रान्ति भनेकै यस्तै हो, क्रान्ति भनेकै यस्तै हो, म मरेर केही फरक पर्दैन। 3 करोड दुर्गा प्रसाई भइसकेका छन् यो देशमा, तपाईँले 3 करोड सबै घर घर दुर्गे, हर हर दुर्गे, घर घर दुर्गे हेर्नुहोस्। तपाईँ मान्नुहोस्, म मरेर केही फरक पर्दैन। मैले एउटा बिरुवा रोपिदिएको थिएँ, एउटा बत्ती बालिदिएको थियो, अब बत्ती बलिसक्यो। उहाँ आउनुहोस् त, उहाँ यता आउनुहोस् त तपाईँहरू, हेलो उहाँ आउनुहोस्। ल, एउटा बत्ती मैले बालिदिएको थियो, अँधारोलाई सराप्नुभन्दा मैन बत्ती बाल्नु राम्रो भन्छन् नि, मैले सुरुवात गरिदिएको छु यो अभियानलाई। तपाईँ दुर्गा प्रसाई बन्नुहोस्, त ऊ प्रकाशदी दुर्गा प्रसाई बन्नुहोस्, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्। यो लडाइँमा महात्मा गान्धीले लडाइँ सुरु गर्दा त्यस्तै भएको थियो, एक्लै थिए, पछाडि गएर जब लडाइँ जित्ने भएपछि सबै आए। यो लडाइँमा मेरो तस्करसँगको लडाइँ हेर्नुहोस्, एकातिर सारा तस्कर मिलेका छन् यिनीहरू, प्रतिपक्षी भनेको दुर्गा प्रसाई हो यो देशको प्रतिपक्ष। हेर्नुहोस्, वर्षमान पुन एकातिर एउटा पैसा, एकातिर वर्षमान पुनको फोटो, एकातिर सुन, नन्दकिशोर पुन एकातिर सुन, सुनै सुनको देश भइसक्यो यो माओवादी आएपछि, दिपेश पुन हेर्नुहोस्, लङ्का श्रीलङ्का बना, सुनको लङ्का बनाउन आँटे नेपाललाई। होइन होइन, मेरो यहाँ सुन्नुहोस्, मैले अस्ति भनिनँ, दिपेश पुन, तपाईँको अमित लामा, तपाईँको चाहिँ युवा सङ्घको जीबी राई, अनि त्यहाँबाट छवि लामी, छवि ओझा भन्ने छ एकजना ए डिआइजी कि एआइजी भूतपूर्व ऊ, अनि यिनीहरू सबैजना, रवि लामी छानेहरू, यिनीहरू सबैजना त एउटै टिमको मान्छे हुन् भनेर मैले अस्ति भनेको होइन, कतिपल्ट भन्नु त्यो कुरा, सहकारीमा एउटै टिमको मान्छे हुन्। त्यतिखेर मलाई त्यो काममा फसाउन आँटेको थियो, मैले मानिनँ, म त यस्तो कामै गर्दिनँ, दुई नम्बरी भने
अनि रविजीलाई त्यहाँ बोलाएको थियो, म उठेर हिँडिहालेँ होइन, त्यहाँबाट रविजी फँसेको नि त, त्यहाँ रविजीलाई लगेर फँसाएको हो या फँसेको उही जानु, रवि नै जानुन्, रविको आत्माले जानुहोस्। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आए अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो, फोन गरियो अरे, प्रचण्डले सम्झायो अरे, पठाइदिनुहोस् अब त्यहाँभित्र हिरासतमा राख्दैन, अब भोलि पर्सि हस्पिटलमा लान्छ, ऊ गरेर मिलाएर धरोटीमा छोड्छन् होइन। यो नाटकमा त्यही हो, केही हुँदैन, केही हुँदैन, कोही पढ्नेवाला छैन, त्यो सबैभन्दा साधारण मान्छे भएर भरिया पर्छ, कोही पक्र खाँदैनन्। मेरो मेरो आएछ भने म टुनी खेलमा गएर झुनिएर मर्छु हो भाइ, के कुरा गरेको, कस्तो खालको कुरा गरेको, मैले आएको छु भने यहाँ सुन भनेको यही यही चारना कि कति छ यहाँ, यो लगाइदिएको छ बुढीले, यो पनि ग्रहको, यो के को सुनको कुरा गरेको होइन। ल उहाँहरूको विषय हेर्नुहोस्, घरमा नै एसिया ब्याङ्कले 80 आदमीको बस्न दिएको छैन, यहाँ त 80 ल हेर्नुहोस् लघुवित्तले साथले अरू त्यो अरू त्यो एसियाको अनि 7% लिएको छ, अहिले त्यो 18% गरिदियो, त्यो भएको छ गरुड नपति रौतहट जिल्ला हो, ल त्यो त्यो त गएको छैन, त्यो त्यसमा आएको छ नि, चक्लेट खाएर कामै लाग्दैन नि, चक्लेट बुझ्दैन, चक्लेट बुझ्दैन, त्यो झुटो कुरा हो, चक्लेट देख्न भेटाएको छ, त्यो मात्र त उहाँहरूको भाँडाकुँडा पनि लग्यो होइन हजुर, त्यो भाँडाकुँडा बाख्रा जम्मै लगिसक्यो, भैँसी त भैँसी पनि लग्यो अरे, त्यो घरमा तल्लो मारेको छ नि त्यो लघुवित्तले होइन, यो अब हेर्नुहोस् न, अब यस्ता मान्छे छन् के लानु लघुवित्तले, त्यो एनआइसी एसिया ब्याङ्कको सिओले अब यस्ता मान्छे के लान्थ्यो, त्यो तुलसी अग्रवालले यस्ता मान्छे के लान्थ्यो, तुलसी अग्रवालले लाने भनेको त हिरो नै हो, पैसा छँदैछ, यस्ता मान्छे नभए यो पनि भेटेदेखि लान्थ्यो, थिएनन् भने तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, लघुवित्तको ऋण र सहकारीको ऋण मिना गरेका दिन र यो व्यवस्था लघुवित्त र सहकारीको ऋण मिना गरेका दिन, मिना गरेका दिन 20 लाखभन्दा मुनिको ऋण मिना गरोस्, त्यही दिन म आन्दोलन छोडिदिन्छु, तर गर्नु पऱ्यो नि, लिलामीको चिठी मान्छेका घर जग्गा चिनेको, तपाईँ एउटा काम गर्नु न, 1000 मान्छे गएर त्यो एनआइसी एसिया ब्याङ्क घेरेर त्यो म्यानेजरलाई चुम्मा खाइदिनुहोस् न, चुम्मा एनआइसीको म्यानेजरलाई तपाईँहरूले गएर के गर्नुहुन्छ, चुम्मा ढल्दैछ त, एनआइसी एसियामा भएको पैसा निकालेनन् भने हाम्रा नेपाली सकिए सत्य, एनआइसी एसिया ब्याङ्क ढल्दैछ, मिठा बतायो इटाले हान्यो, गरिहाल्छु नि, हाम्रो बुढा पनि विदेशमा 7 सालदेखि भएको छ, होइन गिर्दा पनि चुक्ति भएर हामी भन्दै थियो त्यस्तै कि त्यस्तै म कहाँ छ त्यत्रो सबै जे बजे भन बाख्रा भैँसा सबैले लिएर गएको घरमा तला मारेको, घरमा तला मारेको छ, बस्नु दिँदैन मेरो पाइन डिप्रोस ब्याङ्कलाई, त्यो डिप्रोस भन्ने ब्याङ्कलाई त्यसलाई पनि गएर चुम्मा खाइदिनु ल, त्यसलाई पनि चुम्मा है, चुम्मा एक चुम्मा हामी दिँदैछ भन्ने पिर नगर्नुहोस्, लडाउने चुम्मा खाइहाल्ने, कालो मसो दल पनि थुन्छ, चुम्मा खाएपछि त थुन्दैन नि, तर लोग्ने मान्छेले चुम्मा खानु पऱ्यो, दारी दली दली हो कि भाइ, गम कि गम कुरो बुझ्नु भयो, ल ल हस् ल, अनि यहाँ सुन्नुहोस् त बोल्ने अरे, ल म बोलिदिन्छु ल, ल यो हाम्रो रवि चुडालको बारेमा सोध्नु अरे, उहाँ बोल्ने अरे, ल के हो ल सोध्नुहोस्, को छ यहाँ सोध्ने जान्ने पनि लु, म रेडी छु, म रेडी छु, अघि त आइदिनु उसको त आज म यहाँ आएको छु, उसलाई पनि यहाँ बोलाइदिनु, मेरो भिसमा चुडालो म
म हेर्नुमा किन आएको कारण के छ भने यी बच्चाको आमा बिक्री भए यिनले सुरुङ्गामा नेपाली काङ्ग्रेस एमाले माओवादी राप्रापा स्वतन्त्र घन्टी एकछिन पर्खिनु साथी हो यहाँ सुनाऊ घन्टी सबैलाई मैले कुरो गरेँ अर्को भक्ति सिजोको भनिलाई त मैले प्रकाश सुनाउ मेरो भाइको दोकानमा मैले खुट्टा मात्रै ढोक्न सकिनँ त्यसले पनि केही खाल सारेन अन्तिममा उनलाई एकजना दुर्गा सरको भान्जो छ दाँत नभएको बुढो भने मलाई मै हुँ अनि यी छोराछोरीको मायाले गर्दाखेरि मैले मामालाई ल्याएर कुरा राखेँ मामा गरिदिनुहोस् तपाईँलाई धर्म हुन्छ हाम्रो नाताभित्रकै मान्छे हुन् उनकी बुढिया बिक्री भयो कुटेर केही छैन मुखमा रुमाल खाँदैको छ अरे यी रात दिन बजारमा भत्ताएर बोलाएर हिँड्छन् भनेर यो कुरो मैले मामालाई निकाल्दाखेरि मामाले 14 गते गरेको थियो अब 15-16 दिनमा आइपुगिन् अब मा त्यो छोरी ल्याइदिनु भनेर मलाई भनेको थियो त्यो छोरी लिएर म त्यो छोरी एकैछिन त्यो छोरी लिएर म आएँ छोरी लिएर आए म हिजो बेलुका आएँ बेलुका मेरो सानीमा बिमार हुन्थ्यो म बसेँ अनि कसले मैले मिलाएका दिन्छु नि कि ऊ त्रिशुलीको माछाले खान्छ कि मलाई खान्छ कुरा सिधा तपाईँले हाँस्ने कुरो सही कुरो त्यहाँ गर्नुहोस् मामाको विरोध गर्न पाउँदैन किन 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 16 जना मारेको पैसा खाएर मोहित बसेको पैसा खाएर चाहिँ मामालाई विरोध गर्न पाउँदैन खायो त खायो कति खायो मैले खायो त्यो धेरै खाएको छ धेरै खाएको छ फटाएर एक नम्बर गोजाले म डाइरेक्ट दाजु हुँ म जे गर्नुहुन्छ मलाई गर्नुहोस् दाजु हुँ म उसको तर मामालाई केही नभन्नुहोस् यदि दुर्गा मामालाई गोली हान्छ अरे मलाई हान्छ अरे दुर्गा मामालाई गोली हान्नुभन्दा पहिला मलाई हानुहोस् म स्वाइप भएर मर्छु म भाइको मतलब छैन आमा देख्नुहुन्छ मामा हो गाजा खाने भाङ गजाउने खाने अनि सिरी गर्ने रक्तजलमा जेल बसेको बच्चा डाका के को होइन के हो भन्नुहुन्छ हो नि हौ बुढी पनि कुटेर त्यत्रो पैसा कमाइ दुबईमा दुःख गरेर बिटामा दुखेर माटो किनौ बमकमा किनौ साथीले म पुरा माग लगाएर पुरा लाउँछु बाउको नाममा भनौँ पसाएर धम्किदियो त्यसले पुरा लाउने होइन दुर्गा बसाउनुको लागि विरोध गर्न पुरा लाउँछ यता खाथेले भाइ भनेर हुँदैन भाइ तपाईँको भाइले बन्दस गरेर दोष हुनुहुन्छ तपाईँको मामालाई गाली गरेर कस्तो तपाईँलाई कस्तो हुन्छ हो के यो कुरो रवि चुनालले चाहिँ हाम्रो दुर्गा साईले चाहिँ सबै जनताको पैसा ब्याङ्कबाट लिएर खानुभयो भने विरोध गर्नुहुन्छ किन गर्नुभयो किन त्यसले पहिला दुर्गा मामाले पनि त्यसलाई पैसा 2 लाख रुपियाँ दिएको रहेछ जग्गा दिँदो पैसा खायो मामाको पैसा खायो त्यसले 7,000 मान्छेलाई काम दिन्छ भनेर मामा डाइरेक्ट दिन्छ उसको भोली भएन उपासले कहाँ 7,000 दिन्छ हौ रोजगारी कहाँ दिन्छ रोजगारी त्यही भएर ऋण खान नपाउने भने कुन दिन यस्तो हो अब यी पनि भान्जा हुन् ती पनि भान्जा हुन् मलाई मुख छाडेको छाडै गर्छन् अब भान्जालाई कहिले सुन मुख छाड्छन् छाडिराखौँ एक दिन अगाउलान् होइन एक दिन अगाउलान् तर होइन तर अब म अहिले भान्जाको विषयमा केही अब भान्जाको विषयमा हामीले हिन्दू कल्चर अगाडि अनुसार मुख छाड्नु पनि हुँदैन केही भन्नु पनि हुँदैन पूजा गर्नुपर्छ उनले मुख छाडिराखौँ केही फरक पर्दैन ल भान्जा अब तिमीले भनेको काम मैले पुरा गरिदिएको छ ल मैले तिमीले मान्छे लिएर आयो मैले पुरा गरिदिएको छ ल नमस्कार है साथीहरू ल खाता नम्बर ए म तपाईँले